आज सो आज हाम्रो टपिक छ हाइपोथेसिस टेस्टिङ हाइपोथेसिस टेस्टिङ यसमा केही इम्पोर्टेन्ट टर्म्सहरू छ त्यसको बारेमा फर्स्टमा हामीले त्यसको मिनिङ जानु यसरी बुझौँ यसको मिनिङ बुझौँ त सबभन्दा पहिलो मिनिङ सबभन्दा पहिलो टर्म छ हाइपोथेसिस यो हाइपोथेसिस नै सबभन्दा इम्पोर्टेन्ट पहिलो टर्म छ यो हाइपोथेसिसको मिनिङ नै के हो त सबभन्दा पहिला जानु वाट इज हाइपोथेसिस हाइपोथेसिस के हो त खास एउटा अटेन्टेटिभ अटेन्टेटिभ एजर्सन एजर्सन अथवा टेन्टेटिभ आइडिया आइडिया अथवा ओके टेन्टेटिभ एजर्सन अथवा टेन्टेटिभ आइडिया अथवा एजुम्सन के को बारेमा अब अब पपुलेसन प्यारामिटर यो भनेको हाइपोथेसिस हो अब हुनुहुन्छ इक्जाम्पल पपुलेसन प्यारामिटरको बारेमा कुनै पनि एउटा टेन्टेटिभ एजर्सन अथवा कुनै आइडिया तपाईँसँग छ र एजुम्सन छ भने व्यक्त गर्नुभयो भने त्यो हाइपोथेसिस हो इक्जाम्पल वान जस्तै तपाईँलाई नलेज छ एसडिसी क्याम्पसको पास रेट राम्रो छ त्यही भएर एड्मिसन गर्नुभएको छ एसडिसीमा तपाईँको एडमिसन के छ एसडिसी द पास पर्सेन्टेज पर्सेन्टेज अफ एसडिसी शङ्करदेव क्याम्पस एमबिएस इज मोर देन सिक्सटी पर्सेन्ट यदि तपाईँले यसरी यो यो तपाईँले एउटा भन्नुभयो आइडिया कि मैले किन एड्मिसन गरेँ भन्दाखेरि यस शङ्करदेव क्याम्पस को एमबिएसमा पास रेट साठी पर्सेन्टभन्दा बढी छ भन्ने तपाईँलाई आइडिया छ त्यो कुरो तपाईँले एजुमेसन मान्नुभएको छ भने यो स्टेटमेन्ट भयो हाइपोथेसिस किन भयो तपाईँले यो पपुलेसन प्यारामिटर पुरै एसटिसीको स्टुडेन्टको एस पास रेट तपाईँले स्पेसिफाई गर्नुभयो स्पेसिफाई गरिदिनुभयो सिक्सटी पर्सेन्ट पुरै पपुलेसन भनेको यहाँनिर एसडिसीको सबै स्टुडेन्ट्सहरूको भ्या रिजल्ट के सब सबै स्टुडेन्ट्सहरू के भयो त पपुलेसन भयो र पपुलेसन प्यारामिटर भयो त्यसको रिजल्ट र त्यो रिजल्टको बारेमा टेन्टेटिभ आइडिया तपाईँले व्यक्त गर्नुभयो यसलाई नै के भन्छ यो हो हाइपोथेसिस यो हो हाइपोथेसिस भनेपछि एउटा टेन्टेटिभ आइडिया कुनै पनि पपुलेसनको बारेमा क्वान्टिटेटिभ आइडिया पनि भन्न सक्नुहुन्छ जुम्सन यदि व्यक्त गर्नुभयो आइडिया छ भने त्यो त्यसलाई नै हाइपोथेसिस हामीले भन्छौँ अर्को एभरेज जस्तै अर्को कुरा अर्को तपाईँको आइडिया कसैले यसरी भनेको छ एभरेज इन्कम अफ एनटिसी इम्प्लोइ इज रुपीज मोर देन इज इज रुपीज थर्टी थाउजन्ड पर मन्थ कसले यसो भनिदिन्छ स्टुडेन्ट हामीले गफ गर्दै जाँदा यो पनि भनिदिन्छ एभरेज इन्कम एनटिसीको को अहिले राम्रो छ तिस हजार रुपियाँ पर मन्थ छ भनेर कसैले भन्यो भने यो पनि एउटा हाइपोथेसिस हो किनभने पुरै एनटिसी को जुन पप एनटिसी इम्प्लोइ भयो पपुलेसन र त्यो पपुलेसनको बारेमा पपुलेसन प्यारामिटरको बारेमा स्पेसिफाई गर्यो प्यारामिटर के भयो एभरेज पुरै पपुलेसनको प्यारामिटर भयो एभरेज म्यु र एभरेजको बारेमा टेन्टेटिभ आइडिया भनिसक्यो रुपिज थर्टी थाउजन्ड एउटा स्टेटमेन्टमा भनिएको छ भने यो स्टेटमेन्ट के भयो त हाइपोथेसिस भयो अर्को तेस्रो म इक्जाम्पल दिन्छु तपाईँको हाइपोथेसिसको तेस्रो थर्ड इक्जाम्पल कम्पनीले एउटा कम्पनी अथवा कम्पनीको म्यानेजरले भनेको छ ও টু পাৰ্চেণ্ট ডিফেকটিভাৰ্চেণ্ট ডিফেকটিভ আইটম্ছ ইজ প্ৰড্যুস कम्पनीको म्यानेजरले अथवा कम्पनीले के भनेको छ मात्र कम्पनीले यो कम्पनीले प्रोडक्सन दुई मात्र दुई पर्सेन्ट दु डिफेक्टिभ आइटम प्रोड्युस गर्छ भनेको हन्ड्रेडवटाबाट दुईभन्दा बढी हामीले डिफेक्टिभ प्रड्युस गर्दैन भन्न खोजेको त्यो पुरै कम्पनीको युनिट प्रोड्युस जुन पपुलेसन छ त्यो पपुलेसनको प्यारामिटरको बारेमा टेन्टेटिभ आइडिया भनिसक्यो तर यो आइडियालाई जुन जुन आइडियालाई हामीले हाइपोथेटिकल स्ट्याटिस्टिकल्ली टेस्ट गर्छौँ त्यो आइडियालाई नि के भन्छौँ त हाइपोथेसिस टेस्ट गर्नुपर्ने जुन आइडिया जुन सन् जसलाई हामीले टेस्ट गर्नु छ त्यसलाई नै हामीले हाइपोथ्योसिसिस टाइप्समा अर्को टर्म छ टाइप्स हाइपोथेसिस त भेरियस टाइपको हाइपोथेसिस छ धेरै थरीको हाइपोथेसिस तर हामीलाई चाहिँ यहाँनिर पढ्नुपर्ने छ टु टाइप्सको हामीलाई यहाँ स्टडी गर्नुपर्ने छ हाइपोथेसिस टेस्टिङमा यहाँनिर मेनली दुई थरीको हाइपोथेसिस हामीलाई आवश्यक छ र त्यही दुईवटा दुई थरीको अब मिनिङ चाहिँ बुझ्छौँ सबभन्दा पहिला छ नल हाइपोथेसिस सबभन्दा पहिला छ नल हाइपोथेसिस र यसलाई हामीले एचजिरो लेख्ने बित्तिकै था नल हाइपोथेसिस भन्ने बुझ्छौँ भनेपछि यसको नोटेसन भयो एचजिरो है नल हाइपोथेसिस हाइपोथेसिस त मिनिङ त हामीले भनिसक्यो हाइपोथेसिस भनेको त टेस्ट गर्नुपर्ने जुन स्टेटमेन्ट छ अथवा पपुलेसन प्यारामिटरको बारेमा भनिएको आइडिया एजुम्सन एजर्सन नै के भयो त हाइपोथेसिस हो जुन जसलाई पछि थपिदिनुहोस् त्यसमा जसलाई हामीले टेस्ट गर्छौँ यहाँ हाइपोथेसिस टेस्टिङ प्रब्लमको हिसाबमा चाहिँ त्यस जुन problem, जुन हाइपोथेसिसलाई जुन स्टेटमेन्टलाई हामीलाई टेस्ट गर्नु छ ओके okay. तर तीमध्ये नल हाइपोथेसिस भनेको कस्तो एउटा पर्टिकुलर प्रकृतिको हाइपोथेसिस लाई नलहाइपोथेसिस भनिन्छ त्यो पर्टिकुलर प्रकृति कस्तो त यो हाइपोथेसिसमा सधैँ यो याद राख्नु होला एउटै फिक्स छ एउटै प्याटर्न एउटै प्रकृतिको एउटै नेचर त्यो नेचर के हो नो डिफरेन्स बिट्विन स्पेसिफाइड तोकिएको भ्यालु स्पेसिफाइड र एक्चुअल भ्यालु ट्रु भ्यालु वास्तविकता र भ्यालु भ्यालुबिच केही फरक छैन भने सधैँ यदि कुनै ठाउँमा लेखिएको छ भने त्यो त्यसलाई हामीले नल हाइपोथेसिसमा क्लासिफाई गर्न सक्छौँ त्यो नल हाइपोथेसिसभित्र त्यसलाई राख्न सक्छौँ यो कस्तो हो त हाइपोथेसिस अफ नल हाइपोथेसिसको मिनिङ के हो त यो हाइपोथेसिस अफ हाइपोथेसिस अफ नो सिग्निफिकेन्ट सिग्निफिकेन्ट डिफरेन्स नो सिग्निफिकेन्ट डिफरेन्सको स्ट हाइपोथेसिस अथवा हाइपोथेसिस भनेको अब के बुझ्ने हाइपोथेसिस भनेको हामीले के बुझिसकेका थियौँ एजर्सन आइडिया एजुम्सन त एजुम्सन अफ नो डिफरेन्स आइडिया अफ नो डिफरेन्स एजर्सन त्यसपछि आइडिया त्यसपछि एजुम्सन अफ नो डिफरेन्स जसलाई सिधै एउटै वर्डमा लेखिदिन्छु हाइपोथेसिस अफ नो डिफरेन्स हाइपोथेसिस अफ नो डिफरेन्स नो no डिफरेन्स कुन कुनको डिफरेन्स भन्ने बित्तिकै दुईवटा भ्यालु चाहिन्छ कम्तीमा त नो डिफ्रेन्स बिट्विन बिट्विन एक्चुअल वास्तविकता अथवा रियल ट्रु ट्रु भन्नुहोस् रियल भन्नुहोस् अथवा एक्चुअल भन्नुहोस् एक्चुअल रियल अथवा ट्रु भ्यालु एन्ड एन्ड स्पेसिफाइड स्पेसिफाइड भन्नुहोस् अथवा क्लेम्ड कसैले भनिएको क्लेम्ड भ्यालु अफ क्लेम्ड भ्यालु अफ प्यारामिटर क्लेम्ड भ्यालु अफ पपुलेसन अफ पपुलेसन प्यारामिटर एउटा दुईवटा भ्यालु हामीले यहाँ इमेजिन गर्छ एउटा वास्तविक भ्यालु प्यारामिटर पपुलेसन प्यारामिटर र एउटा कसैले तोकेको प्यारामिटर यो दुइटा बिच केही फरक छैन भन्ने किसिमको त्यस्तो प्रकृतिको स्टेटमेन्ट सधैँ नल हाइपोथेसिसमा हामीले लेख्छौँ अर्थात् यसलाई अर्को वर्डमा सजिलो भाषामा यसलाई भन्नु पऱ्यो भने इट इज हाइपोथेसिस अफ नो डिफ्रेन्स यसलाई के भनिन्छ इट इज अ हाइपोथेसिस सजिलो भाषामा भन्नुपर्दा इट इज अ हाइपोथेसिस अफ नो डिफरेन्स नो डिफरेन्स भन्छौँ बस यो भयो अर्को छ तपाईँको थर्ड टर्म हाइपोथेसिस नल हाइपोथेसिस यो तेस्रो भयो अल्टरनेटिभ हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस यसलाई एच वानले डिनोट गर्ने गरिन्छ नोटेसन दिने गरिन्छ अल्टरनेटिभ हाइपोथेसिस हेर्नुहोस् यो अल्टरनेटिभ हाइपोथेसिस तपाईँको अल्टरनेटिभ हाइपोथेसिस सिधै एउटै वर्डमा लेख्नुहोस् नलहाइपोथेसिसको प्रकृतिको भन्दा अपोजिट प्रकृतिको हाइपोथेसिस जे नल हाइपोथेसिसले भनेको हुन्छ नि त्यसको अपोजिट प्रकृतिको स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ अल्टरनेटिभ हाइपोथेसिसमा त अल्टरनेटिभ हाइपोथेसिसलाई सजिलो ल्याङ्ग्वेजमा लेख्नु पर्दा के लेख्छौ अ कम्प्लिमेन्ट्री अल्टरनेटिभ हाइपोथेसिस मिनिङ अकम्प्लि कम्प्लिमेन्ट्री स्टेटमेन्ट स्टेटमेन्ट अफ नल हाइपोथेसिस एच जिरो भन्ने बित्तिकै नल हाइपोथेसिस यो के हो अल्टरनेटिभ एच वान इज क अल्टरनेटिभ हाइपोथिसिस के हो त कम्प्लिमेन्ट्री नल नलहाइपोथेसिस हो अर्थात् यसले नल नलहाइपोथिसिसमा भएको प्रकृतिभन्दा जस्ट अपोजिट प्रकृतिको स्टेटमेन्ट यसले एज्युम गर्छ यसले ट्रु भ्यालु ट्रु अथवा के भन्छु यसलाई एक्चुअल एक्चुअल भ्यालु एक्चुअल प्यारामिटर भ्यालु र स्पेसिफाइड भ्यालु स्पेसिफाइड भ्यालु बिचको रिलेसनसिप इज नट इक्वल टु अथवा द्याट इज ट्रु एक्चुअल भ्यालु इज ग्रेटर देन स्पेसिफाइड भ्यालु एक्चुअल अर ट्रु भ्यालु इज लेस देन स्पेसिफाइड भ्यालु यो तिनवटा मध्ये कुनै एउटा प्रकृति एउटा प्रकृतिको स्टेटमेन्टले नल हाइपोथोसिसको अपोजिट सेन्स दिन सक्छ त्यो प्रब्लम हाइपोथेसिस प्रब्लम हेरी हेरी फरक फरक हुनसक्छ अल्टरनेटिभ हाइपोथेसिस तर अपोजिट सेन्सको चाहिँ हुनुपर्छ चा। मैले यति मात्र भन्छु अब यसको इक्जाम्पल हेर्नुहोस् अब हेर्नुहोस् त इक्जाम्पल इक्जाम्पल वान जस्तै एकजनाले भनेको छ द एभरेज एभरेज इन्कम एवरेज अथवा पर कैपिटा इनकम पर कैपिटा इनकम ऑफ प्लीज पीपल पीपल इज रुपीज ट्वेन थाउजेंड टेस्ट यहाँ लेखेको छु टेस्ट द हाइपोथेसिस द्याट टेस्ट द हाइपोथेसिस द्याट टेस्ट द हाइपोथेसिस द्याट द एभरेज पर केप्टा इन्कम अफ नेप्लिज पिपुल इज टेन थाउजन्ड यो कसैको एजुम्सन हो एउटा आइडिया छ कि नेप्लिजको इन्कम चाहिँ पर केप्टा इन्कम दस हजार छ अब हामीलाई यसमा डाउट लाग्यो अब म यो स्ट्याटिस्टिकली यसलाई टेस्ट गर्न चाहन्छु हामी त्यसको लागि हाइपोथेसिस सेटअप गरौँ त नहाइपोथेसिसमा फर्स्टमा नल हाइपोथेसिस सेटअप गर्छौँ त नल हाइपोथेसिसको प्रकृति के हुन्छ यो त हाइपोथेसिस प्रब्लम हो यो टेस्ट गर्नुपर्ने प्रब्लम यो पनि हाइपोथेसिस हो पपुलेसनको बारेमा टेन्टेटिभ आइडिया भनिएको छ त्यही भएर यो जुन टेस्ट गर्नुपर्ने पपुले जुन टेस्ट गर्नुपर्ने स्टेटमेन्ट छ त्यही नै हाइपोथिसिस अब यसबाट हामीले नल हाइपोथिसिस चुज गर्छौँ त नल हाइपोथिसमा चुज गर्छौँ कि एभरेज त एभरेज यो भयो ट्रु भ्यालु एभरेज पर केप्टा इन्कम एभरेज भयो र ट्रु भ्यालु र यो तोकिएको भ्यालु यो हो दुइटै भ्यालु बिच नो डिफ्रेन्स अर्थात् यसलाई वर्डमा लेख्छौँ के त द एभरेज एभरेज इन्कम अफ नेप्लिज पीपल, इज रुपिज टेन थाउजन्ड ल यो नल ले दिएको इन्स्ट्रक्सन अनुसार हामीले नो को स्टेटमेन्ट लेख्यौँ ट्रु भ्याल्यु र वास्तविक भ्यालु म्यु हो र एक्चुअल भ्यालु टोकियोको भ्यालु दस हजार हो नल हाइपोथेसिसमा सधैँ कस्तो स्टेटमेन्ट लेखिन्छ वास् तोकिएको भ्यालु र वास्तविक भ्यालुमा बिचमा केही फरक छैन इक्वल छ भनेर लेख्नु पर्ने हुन्छ लेखिदियौँ हामीले है अब अब यहाँ हेर्नुहोस् अब हामी अल्टरनेटिभ यो त नल हाइपोथेसिस त अघि नै भनिसक्यौँ अहिलेको प्रब्लम छ अल्टरनेटिभ हाइपोथेसिस कसरी लेख्ने त अहिलेको हेर्नुहोस् त अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिसको स्टेटमेन्टको जस्ट यस यो नल हाइपोथेसिसले भनिएको स्टेटमेन्टको जस्ट अपोजिट प्रकृतिको स्टेटमेन्ट यहाँ हुनुपर्छ भन्ने हामी सबैजनालाई थाहा छ अब हेर्नुहोस् कसरी अपोजिट हुनुपर्छ भन्ने एकचोटि आइडिया हेर्नुहोस् यो नल हाइपोथेसिसले दिएको हाइपोथेसिस जुन प्रब्लम छ नि दिएको हाइपोथेसिस प्रब्लम छ यो हाइपोथेसिस प्रब्लम यसलाई सपोर्ट गरेको छ कि अपोज मलाई भन्नुहोस् यो जुन स्टेटमेन्ट टेस्ट गर्नुपर्ने हाइपोथेसिस टेस्ट गर्नुपर्ने जुन स्टेट सपोर्ट गरेको छ त अल्टरनेटिभ हाइपोथेसिस यो सपोर्ट गर्यो नि त यसको जस्ट अपोजिट अब लेखौँ अपोज गरेको स्टेटमेन्ट लेख्नुहोस् त अपोज कति बेला गर्छ यसले भने छ दस हजार हुन्छ हामीले भन्छौँ दस हजार अब हेर्नुहोस् दस हजारभन्दा कम भए पनि यो स्टेटमेन्टको अपोज हुन्छ माथिको जुन टेस्ट गर्नुपर्ने अपोजको अ अगेन्स्टमा भइदिन्छ अपोज, अपोज गर्छ ग्रेटर भए पनि यसको अगेन्स्टमा हुन्छ लेस र ग्रेटर दुइटै यसको अपोजमा छ भनेपछि यो दुइटैलाई कम्बाइन्ड रूपमा हामीले इज नट इक्वल टु लेखिदिन्छौँ त अब के लेख्ने यसको अपोज अपोजिट यसले सपोर्ट गर्यो भने अब अल्टरनेटिभ हाइपोथेसिसले यो स्टेटमेन्टलाई अपोज गर्ने स्टेटमेन्ट लेख्छौँ र अपोज कस्तो बेला हुन्छ ट्रु भ्यालु र स्पेसिफाइड भ्यालु ट्रु भ्यालु र स्पेसिफाइड भ्यालु बिच डिफ्रेन्स छैन भनिदिन्छौँ द्याट इज द्याट इज द एभरेज

द एभरेज पर केप्टा इन्कम अफ नेपलिज पिपुल इज लेस देन टेन थाउजन्ड पर केप्टा इन्कम लेस देन टेन थाउजन्ड यो कसैको एजुम्सन छ यसलाई हाइपोथेसिकली है, स्ट्याटिस्टिकल्ली टेस्ट गर्नु छ हामीले साँच्चीकै उसले भनेको सही हो कि गलत हो अर्थात् एक्चुअल भ्यालु स्पेसिफाइड भ्याल्युभन्दा साँच्चीकै कम छ कि त्यो साँच्चीकै कम छ चा या छैन भने टेस्ट गर्नु छ त अब हामीले के गर्छौँ यहाँनिर जुनसुकै स्टेटमेन्ट भए पनि सेटिङ अफ हाइपोथेसिस लेख्दा इक्वल टु नै लेखिदिन्छौँ यहाँ त अर्को भयो तै पनि हामीले इक्वल लेखिदिन्छौँ एभरेज इन्कम अफ नेपुलिज टुप्लिज टेन थाउजन्ड यो सधैँ फिक्स सधैँ नो डिफरेन्स नै लेख्छौँ स्पेसिफाइड भ्यालु टेन थाउजन्ड र ट्रु भ्यालु म्यु यो दुइटै बिच एभरेज बिच कुनै पनि फरक छैन नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्पेसिफाइड भ्यालु एन्ड ट्रु भ्यालु भनेर लेखिदिन्छौँ यहाँनिर टेस्ट गर्नुपर्ने हाइपोथेसिस प्रब्लम जुनसुकै भए पनि बुझ्नुभयो है प्रब्लम अब हाम्रो चेन्ज भयो प्रब्लम इक्जाम्पल आइसक्यो दोस्रो दोस्रो इक्जाम्पलमा टेस्ट द हाइपोथेसिस द्याट एभरेज पर केप्टा इन्कम अफ नेप्लिज इज लेस देन टेन थाउजन्ड अब त्यसपछि जुनसुकै स्टेटमेन्ट भए पनि हामीले यहाँनिर सेटिङ गर्दा के गर्नुपर्ने हुन्छ नल हाइपोथेसिस सेटिङ गर्दा नल हाइपोथेसिस हामीले सधैँ इक्वल टु नै लिन्छौँ यहाँ हेर्नुहोस् त लेस देन छ लेस देन लिएन नि नल इक्वल टु लिने अब अल्टरनेटिभ हाइपोथेसिस कुन लिने त हेर्नुहोस् अल्टरनेटिभ हाइपोथेसिसको बारेमा अहिले त हामी हाम्रो टपिक इक्जाम्पल के छ अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिसको बारेमा त हामीले क्लियर कट कन्सेप्ट बुझिसकेका छौँ कि जुनसुकै स्टेटमेन्ट भए पनि सधैँ हामीले स्पेसिफाइड भ्यालु र एक्चुअल भ्यालु भ्यालुबिच सधैँ नो सिग्निफिकेन्ट डिफरेन्सको रिलेसनसिप लिने फिक्स छ त्यो अलवेज त्यही नै गर्ने जे भनिसकिएको छ अब अल्टरनेटिभ हाइपोथेसिसमा मैले भनेको थिएँ नि अल्टरनेटिभ हाइपोथेसिसको भागमा लेस देन पर्छ ग्रेटर देन पर्छ अथवा इज नट इक्वल टु पर्छ तिनवटा मध्ये कुनै एउटा स्टेटमेन्ट लेख्छौँ कुनै एउटा अब हेर्नुहोस् र साइड बाई साइड यो पनि ध्यान दिनुपर्ने हुन्छ अल्टरनेटिभ हाइपोथेसिसको स्टेटमेन्ट नल हाइपोथेसिस भन्दा जस्ट अपोजिट प्रकृतिको स्टेटमेन्ट चाहिँ हुनुपर्छ सेम नेचरको स्टेटमेन्ट हुनु हुँदैन त्यो पनि साइड बाई साइड हामीले ध्यान दिनुपर्ने हुन्छ अब भन्नुहोस् अब क्वेसन छ एराइज गर्छु यो नलहाइपोथेसिसले यो हाइपोथेसिस जुन प्रब्लम छ हो त्यसलाई सपोर्ट गर्छ कि अपोज अब तपाईँहरूले भन्नुहोस् है यसलाई सपोर्ट गर्छ कि अपोज यसलाई यसले के गर्यो अपोज गर्यो अपोज अपोज गर्यो यसले यसले यसलाई अपोज गर्यो नि अपोज गर्यौँ ओके त अब अल्टरनेटिभमा कस्तो प्रकृतिको हुनुपर्छ भन्नुहोस् त यो हाइपोथेसिसमा भएको स्टेटमेन्टलाई त सपोर्ट सपोर्ट भनेको हु कपी गरिदिनुहोस् न आफै सपोर्ट भइदिन्छ नि जे भनेको छ त्यही लेखिदिँदा त भयो नि त यसलाई सपोर्टै त यसले के भनेको छ त्यही कपी गरिदिनुहोस् यसले अपोज गरेको छ भने सेम यही कपी गरिदिनुहोस् सपोर्ट भइदिन्छ त अब कपी के छ यो हेर्नुहोस् त यसले के भनेको छ एभरेज इज लेस देन भनेको छ त हामीले पनि लेस देन लेखिदिन्छौँ दे भयो सपोर्ट लेस देन भयो है त द्याट इज द एभरेज अब जे छ त्यही एभरेज एभरेज इन्कम अफ नेप्लिज पिपल इज लेस देन लेस देन टेन थाउजन्ड यो लेखिदिनु भयो तर अब तपाईँले क्वेसन गर्नु छ होइन म त इज नट इक्वल टु लेख्दा के बिग्रिन्छ मोर द्यान गर्दा के बिग्रिन्छ अब त्यसको बारेमा त्यसको म आन्सर दिँदैछु यदि तपाईँले यहाँनिर ग्रेटर देन गरिदिनु भयो भने के बिग्रिन्छ हेर्नुहोस् ग्रेटर देन टेन थाउजन्ड लेखिदिनु भयो भने ग्रेटर देन टेन थाउजन्ड गरिदिनु भयो भने के बिग्रिन्छ ध्यान दिनु होला यहाँ कुरा जान्नुहोस् यो त तपाईँले फिक्स भइसक्यो कि योले हाइपोथेसिस प्रब्लमलाई यो नल हाइपोथेसिसले अपोज गरेको छ त्यसमा त दुई मत छैन यसले त पक्कै पनि अपोज गरेको छ अब तपाईँले हाइपोथेसिसले त भनेको छ लेस देन छ तपाईँले ग्रेटर ध्यान लेख्नुभयो भने अब मलाई भन्नुहोस् यदि ग्रेटर ध्यान लेखिदिनु भयो भने मानव एकछिनको लागि यो स्टेटमेन्टले यो हाइपोथेसिस प्रब्लमलाई सपोर्ट गरे कि अपोज भन्नुहोस् त भन्नुहोस् त यसले अपोज गर्छ कि सपोर्ट अब अब हेर्नुहोस् त यसले पनि अपोज गर्यो नलले अरू अल्टरनेटिभले पनि अपोज गर्यो भनेपछि अपोजिट प्रकृतिको स्टेटमेन्ट भयो त यो दुइटै भएन नि हो त्यही भएर यो लेख्न पाउँदैनौ एउटा सपोर्ट गर्ने प्रकृतिको हुनुपर्छ भने अपोज गर्ने प्रकृतिको अर्को हुनुपर्छ त्यो मानेमा कम्प्लिमेन्ट्री स्टेटमेन्ट यो चाहिँ माइन्डमा सधैँ ख्याल राख्नु होला ध्यान राख्नु होला सधैँ यस्तो होइन कि जस्तै जयजीले भन्नुभयो यस्तो कि जे लेखेको छ नलागेपछि त्यही सधैँ नलागेपछिमा जे प्रब्लम छ त्यही नलागेपछि त्यसमा लेख्ने त्यो पनि होइन यो सधैँ यहाँनिर जुनसुकै हाइपोथेसिसमा टेस्ट गर्नुपर्ने स्टेटमेन्ट भए पनि हाइपोथेसिस भए पनि सधैँ कोल्ड लिखा पहिलो कुरो यो दोस्रो कुरो यसले यदि हाइपोथेसिस प्रब्लमलाई अपोज गरेको छ भने अर्को चाहिँ सपोर्ट गर्ने किसिमकै हुनुपर्छ क्लियर कट एकदमै क्लियर हुनुपर्छ त्यो कुरो सपोर्ट गर्ने किसिमको हुनुपर्छ अब कतैबाट अपोज गर्ने यहाँ स्टेटमेन्ट अल्टरनेटिभ अल्टरनेटिभ भएपछि झल्किनु हुँदैन हुनु हुँदैन यदि यसले अपोज गरेको छ भने यसले सपोर्ट गरेकै हुनुपर्छ यसले सपोर्ट गरेको छ भने यसले अपोज गरेकै एकदमै एक क्लियर कट स्टेटमेन्ट हुनुपर्छ चा। यो चाहिँ एकदमै ध्यानमा एक राख्नु होला त्यो होइन कि यो जे लेखेको छ त्यही लेख्ने त्यो कतै केही छैन सिम्पल ल्याङ्ग्वेज अब भन्नुहुन्छ होइन मैले ग्रेटर देन होइन इज नट इक्वल टु किन नलेखेको त फेरि तपाईँले भन्नुहुन्छ इज नट इक्वल टु किन नलेखेको त इज नट इक्वल टु इज नट इक्वल टु लेख्दा इज नट इक्वल टु भनेको पहिला मिनिङ बुझ्नुहोस् त इज नट इक्वल टु भनेको लेस देन पनि एन्ड ग्रेटर देन पनि दुइटै यदि छ भने इज नट इक्वल टु लेख्छौँ दुइटैले अपोज गरेको छ भने यो अपोज भयो नि यो त दुइटैले सपोर्ट गरेको छ अनि मात्र इज नट इक्वल टु लेख्न पाउँछौँ त अब हेर्नुहोस् त साँच्चै के दुइटैले सपोर्ट गरेको छ यसलाई होइन लेस देनले सपोर्ट गरेको छ ग्रेटर देनले अपोज गरेको छ अनि इज नट इक्वल टु कुन आधारमा लेख्ने भन्नुहोस् त यो पनि भएन त यसैले लेस देन बाहेक अर्को कुनै पनि स्टेटमेन्टले यो यसलाई यो सपोज इज नट इक्वल टु कति बेला लेख्छौँ यो दुइटै ट्रु भएको बेला यो दुइटै यदि नलायपोथिसिसले यसलाई अपोज गर्छ भने यो लेखिरहेछौँ भने यसको मिनिङ के हुनुपर्छ ग्रेटर पनी द्यान गर्दा पनि सपोर्ट लेस देन गर्दा पनि सपोर्ट हुने यदि भएको भए हामी इज नट इक्वल टु लेख्थ्यौँ तर हेर्नुहोस् त लेस देन लेख्दा यसलाई सपोर्ट गर्यो ग्रेटर देन लेख्दा यसलाई त अपोज गरिदियो नि त एउटा सपोर्ट एउटा अपोज त लेख्न मिलेन किनभने सपोर्ट गर्ने स्टेटमेन्ट त नलाई अपोज गर्ने स्टेटमेन्ट त नलाएको त्यसले लेखिसकेको छौँ भने यो अपोज गर्ने स्टेटमेन्ट अर्को अल्टरनेटिभ हाइपोथिसमा हुनु हुँदैन कुनै पनि एङ्गलबाट क्लियर कट तपाईँको अल्टरनेटिभ हाइपोथोसिस हुनु पऱ्यो यसको जस्ट अपोज गर्ने यो यो नल हाइपोथिसको जस्ट अपोज अर्थात् यो नल हाइपोथिसिसले यसलाई अपोज गरेको छ भने यसलाई सपोर्ट गर्ने क्लियर कट स्टेटमेन्ट हुनुपर्छ यदि इज नट लेख्यो भने यहाँनिर हेर्नुहोस् त एउटा त नल हाइपोथिसिसले अपोज गरेकै छ अर्को पनि आइसक्यो योभित्र अपोज गर्ने তেতিয়া ইজ নট ই নলেখুনাই ইলে কনফুজন এটেটমেণ্ট দি নল ইট ইজামল অব অৰ্ক মই লিখোঁ লিজাপল Example three no example three man test the hypothesis that this the hypothesis that uh, S D C एमबिएस स्टुडेन्ट्स ह्याभ हायर स्कोर देन एनसिसी एमबिएस स्टुडेन्ट्स यो कसैले भनेको छ कि एसडिसी स्टुडेन्टहरू नि एनसिसी स्टुडेन्टभन्दा स्टुडेन्ट एनसिसी एमबिएस स्टुडेन्टभन्दा बढी स्कोर युजुअली हुन्छ अन एन्ड एभरेज एभरेज स्कोर यसलाई एभरेज यसको एसडिसी एमबिएस स्टुडेन्ट स्टुडेन्ट हायर एभरेज स्कोर लेखिदिनुहोस् हायर एभरेज स्कोर हायर एभरेज स्कोर देन एनसिसी एमबिएस स्टुडेन्ट यो कसैले भनेको छ यसको कसैको एज्युम्सन हो यो कुरा हामीलाई विश्वास लागेन र म हामी हाइपोथेसिस के अरे स्ट्याटिस्टिकल्ली टेस्ट गर्न गइरहेछौँ त्यसको लागि हामीले एज सेटअप गर्दो गर्न गइरहेछौँ त सबभन्दा पहिला नलहाएपति सेटअप गर्नुहोस् सबभन्दा पहिला हामीले नहाएपछि सेटअप गर्न गइरहेछौँ नलाएपति सेटअप गर्दा नलहाएपति सेटअप गर्दा नलहाएपछिमा सधैँ इक्वल टु नै लेख्ने यो कुरो त हामीलाई फिक्स छ एकदम कन्फर्म थाहा छ एउटा भयो तपाईँको एसडिसीको स्टुडेन्टको एभरेज स्कोर त्यसलाई म्यु वान सपोज गर्नु म्यु त पपुलेसन एभरेज हो म्यु वान सपोज गर्नुहोस् एसडीको लागि एसडिसीको लागि र एनसिसी एमबिएस स्टुडेन्टको एभरेज स्कोरको लागि म्यु टू सपोज गरौँ त इक्वल टू लेखिदिनु पर्ने हुन्छ नलाइप्रोतिसेसमा द्याट इज यसलाई वर्डमा तपाईँले लेख्नुभयो भने नो डिफरेन्स बिट्विन एभरेज स्कोर अफ एसडिसी एमबिएस स्टुडेन्ट होइन एनसिसी एमबिएस स्टुडेन्ट यसको भनाइ वर्डमा लेख्नुभयो भने देयर इज देयर इज No significant difference between average score of SDC MBS students and एनसिसी एमबिएस स्टुडेन्ट्स यो जुन यो जुन इक्वल लेखिदियो नि त्यसको नो no सिग्निफिकेन्ट डिफरेन्स भनेर यसरी ल्याङ्ग्वेज वर्डमा लेख्न सक्नुहुन्छ अब मेन कुरो त अहिले त हामी त अल्टरनेटिभ हाइपोथेसिस पढिरहेछौँ नल हाइपोथेसिसमा सधैँ इक्वल टु लेख्नुपर्ने हुन्छ नो सिग्निफिकेन्ट डिफरेन्सको स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ भन्ने कुरो त हामीलाई थाहा छ अब अल्टरनेटिभ हाइपोथेसिसमा कुन स्टेटमेन्ट लेख्ने त त्यसको बारेमा अब मेन डिस्कसन हाम्रो यहाँ विषय छ अब मलाई भन्नुहोस् यो नल हाइपोथेसिसले यो हाइपोथेसिस प्रब्लम जुन छ यसलाई सपोर्ट गर्छ कि अपोज नल हाइपोथेसिस अपोज गर्छ अपोज गर्यौँ अपोज गरेको छ भनेपछि अब अल्टरनेटिभ हाइपोथेसिसमा के कस्तो स्टेटमेन्ट लेख्नु पर्ने हुन्छ सपोर्ट गर्ने त सपोर्ट गर्ने स्टेटमेन्टको लागि कतै खोज्न जानु पर्दैन हु बहु यही कपी गरिदिने अरू कतै नसोच्ने यदि यसले अपोज गरेको छ यसले अपोज गरिरहेछ भने सपोर्ट गर्नु भन्ने कुरो त हुबहु सेम कपी गरिदिनुहोस् यसले के भनेको छ हायर कसको हायर एसडिसीको त एसडिसीको हायर भनेको छ बडी के भन्दा एनसिसीको भन्दा त एनसिसीको लेखिदिनुहोस् द्याट इज के लेखिदिनुहुन्छ यहाँनिर द यही सेम एसडिसी एमबिएस स्टुडेन्ट्स ह्याभ Higher average score than SDC, MBS, NCC, NCC, MBS students. SDC, MBS students. बुझ्नुभयो भयो एनसिसी एमबिएस स्टुडेन्ट्स त यसरी एउटा सपोर्ट गर्छ यसलाई अर्कोले अपोज गर्छ यसरी चाहिँ सेटअप गर्नु होला त्यो चौथो इक्जाम्पल अब ते तेस्रो भयो ल फोर्थ इक्जाम्पल अब हेर्नुहोस् अ कम्पनी क्लेम्स that only two percent only two percent of the items it manufactures it manufactures are defective Company, कम्पनी अथवा कम्पनीको म्यानेजरले यो कुरो भनेको छ के भनेको छ कम्पनीले टेस्ट द क्लेम टेस्ट टेस्ट दिस क्लेम यो क्लेमलाई टेस्ट गर्नु छ के भनेको छ कम्पनी कम्पनीको कम्पनी अथवा कम्पनी कम्पनीको म्यानेजर अथवा कम्पनीले के अनाउन्स गरेको छ मात्र दुई पर्सेन्ट डिफेक्टिभ हुन्छ है अर्थात् यो यसको भनाइको अर्थ सजिलो भाषामा बुझ्नुपर्दा दुई पर्सेन्ट आयो त्यही पनि यसले भनेको कुरा मिल्यो दुई पर्सेन्टभन्दा कम आयो त्यही पनि यसले भनेको कुरा मिल्यो यस कम्पनीले भनेको कुरा मिल्छ उसले भनेको कुरा सपोर्टिङ हुन्छ तर उसको कुरा कति बेला अपोज हुन्छ टु पर्सेन्टभन्दा बढी भइदियो भने उसले भनेको कुरा मिलेन उसले त के भनेको छ दुई पर्सेन्टसम्म मात्र डिफेक्टिभ हुन्छ है अर्थात् दुई पर्सेन्ट आयो भने ठिक छ उसले भनेको कुरो सब मिल्यो उसले भनेको अपोज भन्न गर्न मिल्दैन अथवा दुई पर्सेन्टभन्दा कम आयो भने पनि मिल्यो भन्न खोजेको यो अब साँच्चीकै दुई पर्सेन्ट हो कि त्योभन्दा बढी हो हाम्रो अब टेस्ट गर्नुपर्ने हामीलाई त्यो विश्वास लागेन हामीले स्ट्याटिस्टिकली अब टेस्ट गर्न गइरहेछौँ उसको कम्पनीको क्लेमलाई त्यसको लागि हाइपोथेसिस सेटअप गर्न गइरहेछौँ तब हाइपोथेसिस सेटअप गर्नलाई हामीले नल हाइपोथेसिस पहिला स्टेटमेन्ट तयार पार्छौँ सेटअप गर्छौँ त नलाइपोथेसिस सेटअप गर्दा नलाइपोथेसिस सेटअप गर्दा हेर्नुहोस् नलाइपोथेसिसको स्टेटमेन्ट सेटअप गर्नुपर्दा के छ भन्दाखेरि स्पेसिफाइड भ्यालु कति छ टु पर्सेन्ट त टु पर्सेन्ट र एक्चुअल के भनेको छ डिफेक्टिभको पर्सेन्टेज त पी भनेको पर्सेन्टेज डिफेक्टिभ दुइटै बिचमा फरक छैन नो सिग्निफिकेन्ट डिफरेन्स बिट्ट एक्चुअल पर्सेन्टेज र स्पेसिफाइड पर्सेन्टेज द्याट इज द्याट इज यसको मिनिङ के भयो कि दुई पर्सेन्ट उसले भने कम्पनीले भन् कम्पनीको भनाइ ठिक छ अर्थात् कम्पनीले भनेको छ दुई पर्सेन्ट टु पर्सेन्ट अफ यसको मिनिङ के भयो टु पर्सेन्ट अफ द आइटम्स म्यानु इट म्यानुफ्याक्चर इज डिफेक्टिभ टु पर्सेन्ट अफ द आइटम्स Uh, manufactured by, manufactured by the company are defective, defectives. La. यो स्टेटमेन्ट त नल हाइपोथिसमा लेख्नै पर्ने भयो यहाँ जुनसुकै स्टेटमेन्ट भए पनि अब मलाई भन्नुहोस् यो जुन स्टेटमेन्ट हामीले तयार पाऱ्यौँ सेटअप गऱ्यौँ यो स्टेटमेन्ट यो हाइपोथेसिस प्रब्लमलाई सपोर्ट गर्छ कि अपोज सपोर्ट गर्यो हेर्नुहोस् है सपोर्ट गर्यो अब त अब अल्टरनेटिभ हाइपोथेसिस कस्तो प्रकृतिको हुनुपर्छ ठ्याक्कै अपोजिट हुनु पर्यो पर यो यसलाई कन्ट्राडिक्ट गर्ने यसलाई काउन्टर गर्ने प्रकृतिको हुनुपर्छ हो भनेपछि यसलाई काउन्टर गर्ने प्रकृतिको हुनुपर्छ त काउन्टर कति बेला गर्छ काउन्टर कस्तो अवस्थामा गर्छ यसले के भने छ दुई पर्सेन्टसम्म मात्र डिफेक्टिभ छ दुई दुई पर्सेन्टसम्म डिफेक्टिभ छ यसको भनाइ के हो यसको भनाइ कति बेला सपोर्ट भइदिन्छ यसले यसको भनाइ कति बेला ट्रु हुन्छ यदि दुई पर्सेन्ट डिफेक्टिभ छ भने यो यस कम्पनीको भनाइ ट्रु दुई पर्सेन्टभन्दा कम छ भने दुई पर्सेन्टभन्दा दुई पर्सेन्टभन्दा कम छ भने कम्पनीको भनाइ सही भयो तर दुई पर्सेन्टभन्दा बढी भयो भने कम्पनीको भनाइ फल्स भयो तब अल्टरनेटिभ हाइपोत्तिसमा दुई पर्सेन्ट लिने दुई पर्सेन्ट त भागमा यसको भागमा परिसक्यो कसको भागमा नल हाइपोत्तिसको भागमा इक्वल टु भन्दा कम कम लिने कि बढी लिने भन्नुहोस् त कि दुवै लिने दुवै हो लिनु पर्दा इज नट इक्वल टु लिन्छौँ है त कम लिनु पर्दा लेस देन भन्छौँ बढी लिनु पर्दा ग्रेटर देन लिन्छौँ लेस देनले त झन् सपोर्ट गरिदियो नि यो दुइटा सपोर्टिङमा सपोर्टिङमा काम गर्छ यो अपोजमा काम गर्छ हामीले त अपोज नेचरको चाहियो सो अहिले हामीले के गर्छौँ अल्टरनेटिभ आएपछि त्यसमा पर्सेन्टेज चाहिँ दुई पर्सेन्टभन्दा बढी छ यो यो अब वास्तविक अपोजिट भयो स्टेटमेन्ट द्याट इज More than more than two percent of the item two percent of the items manufactured by, by the company are defective. यसरी हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गऱ्यौँ हाइपोथेसिस टेस्टिङ अथवा टेस्टिङ अफ हाइपोथेसिस भनेको के हो यसमा के गरिन्छ हेर्नुहोस् है जुन काम हामीले च च्याप्टर सुरु गर्यौँ नि हाइपोथेसिसको मिनिङ त बुझ्यौँ र हाइपोथेसिस टेस्टिङ अथवा टेस्टिङ अफ हाइपोथेसिसको मिनिङ के त त्यो भने के हो त्यो हाइपोथेसिस टेस्टिङ के हो त एउटा स्ट्याटिस्टिकल प्रोसिड्योर हो अट्याटिस्टिकल स्ट्याटिस्टिकल प्रोसिजर जसले के इन्भल्भ गरेको छ हो यसले दुइटा कुरा इन्भल्भ गरेको छ विच इन्भल्भ के द फर्मुलेटिङ द फर्मुलेटिङ हाइपोथेसिसेज हाइपो लेख्यौँ हाइपोथेसिसेस भनेको फर्मुलेटिङ हाइपोथेसिस त पक्कै पनि दुइटा हाइपोथेसिस एच जिरो एन्ड एच वान यो हाइपोथेसिस टेस्टिङमा के गरिन्छ पहिलो काम हाइपोथेसिस फर्मुलेट गरिन्छ अर्थात् नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरिने गरिन्छ पहिलो काम त्यसपछि दोस्रो के त दोस्रो के काम गर्ने गरिन्छ त्यसपछि के गरिन्छ यही जुन फर्मुलेट हाइपोथेसिस छ नि त्यसको भ्यालिडिटी टेस्ट गरिन्छ त्यसपछि के गरिन्छ एन्ड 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 अझै के गरिन्छ त्यसमा एन्ड टेस्टिङ टेस्टिङ अफ भ्यालिडिटी अफ दिज दिज हाइपोथेसिसेज दिज हाइपोथेसिसेज तर के को आधारमा टेस्ट त गर्ने त बेसिस के अन द बेसिस अफ टेस्टिङ हाइपोथिसिस अन द बेसिस अफ यो इम्पोर्टेन्ट पोइन्ट छ अन द बेसिस अफ स्याम्पल इन्फर्मेसन्स एउटा मैले यसरी किन ब्रेक ब्रेक गरेर लेखेँ यहाँ कन्सेप्टलाई मैले ब्रेक डाउन गरिदिएँ यसलाई एउटै स्टेट लाइनमा तपाईँले बुझ्न सक्नुहुन्छ एउटा पहिलो कुरो हाइपोथेसिस टेस्टिङ के हो त एउटा स्ट्याटिस्टिकल प्रोसिड्योर हो पहिलो पोइन्ट पहिलो कुरो यो एउटा हाइपोथेसिस प्रोसिड्युर हो प्रोसिड्युरमा के हुन्छ प्रोसिड्योर कन्सिस्ट अफ अ नम्बर अफ स्टेप्स टु कम्प्लिट अ टास्क एउटा कम्प्लिट टास्क गर्न टास्क पुरा गर्नलाई एउटा स्टेप्स फल स्टेप्स कन्सिस्ट गरेको हुन्छ त्यसलाई प्रोसिड्योर भनिन्छ त्यो स्ट्याटिस्टिकल प्रोसिड्योर हो जुन स्ट्याटिस्टिकल प्रोसिड्योरभित्र स्टेपमा के गरिन्छ पहिलो काम के गरिन्छ हाइपोथेसिस फर्मुलेट गर्ने काम गरिन्छ जुन अहिले गऱ्यौँ हामीले नल र अल्टरनेटिभ हाइपोथेसिस त्यो दुइटा नल र हाइपोथेसिस फर्मुलेटेड गर्ने काम गरिन्छ र ती फर्मुलेटेड हाइपोथेसिस भइसकेपछि तिनीहरूको भ्यालिडिटी टेस्ट गरिन्छ तर भ्यालिडिटी टेस्ट गर्ने आधार के पुरै पपुलेसन स्टडी गरेर होइन पपुलेसनको बारेमा हामीले हाइपोथेसिस भनेकै पपुलेसनको बारेमा भनिएको स्टेटमेन्ट हो र पपुलेसनको बारेमा स्टेटमेन्टलाई टेस्ट गर्छौँ तर पुरै पपुलेसनको युनिट हामीले स्टडीमा राख्दैनौँ के को आधारमा स्याम्पल इन्फर्मेसनबाट त्यो पपुलेसनबाट लिएको स्याम्पलको आधारमा हामीले त्यसको भ्यालिडिटी फर्मुलेटेड हाइपोथेसिस जुन पपुलेसनको बारेमा भनिएको छ त्यो फर्मुलेटेड हाइपोथेसिसको टेस्ट गर्छौँ यसमा हाइपोथेसिस टेस्टिङमा बुझ्नुभयो त सबैजनाले